তবে বন্ধা ঠুলো একটু ঠুলো নমস্কার আজ বিভিন্ন সহযোগ গরিরহনু ভাইরো স্যার বিভিন্ন বিদ্যালয় বাট ব্যক্তিগত রূপমা শিক্ষক হরলে ব্যাংক হরু বাট বিভিন্ন সংস্থা হরলে সহযোগ গরিরহনু ভাইরো স্যার আজ একা বিহানে আমরা সর আউনু ভাগো স্যার সুদাখরি একাডেমি ধরাম 12 বাট হুনছ শিক্ষক হরু বাট জম্মা চাই নগদ 50 হাজার ভাইরো সহযোগ গরিরহনু ভাইরো স্যার ত্যসে গরি হুনছ আমরো প্রধান অধ্যাপক হুনছ সুদাখরি একাডেমি কা প্রধান অধ্যাপক হুনছ মিলন কুমার রায় উহালাই ম স্বাগত সম্মান গর্ন চাহন্ছু থ্যাংক ইউ স্যার पछाडी बसेर हामीलाई क्यामेरा अगाडि देखाउने हाम्रो चाहिँ नि राजेश ठाकुर ज्यू है यता हाम्रो नाम के भन्छ रजेन्द्र राई ज्यू अनि यता सन्तोषी अनलाइन यता म पनि नानीको नाम त मिलन कुन मिडिया हो यता हाम्रो स्वर्णी माग छ हाम्रो चाहिँ अहिलेको स्टेज चाहिँ यस्तो बनाएको छ कि अहिले पूर्वाञ्चल भरिमा चाहिँ सबैभन्दा राम्रो र स्तरीय स्टेज चाहिँ बनाइरहेछौँ त्यसैले गर्दा नि अलिकति टाइम लागिरहेछ कलाकारहरू आज केही कलाकारहरू चाहिँ आज आउँदै हुनुहुन्छ जस्तै एकदेव लिम्बू अनि मिडिया प्रसन्न विश्व लिम्बू आज आउँदै हुनुहुन्छ बाँकी गुडी राज पायल राई अनि दीपक लिम्बू रविशा अधिकारीको टिम चाहिँ भोलि आउँदै हुनुहुन्छ अनि त्यसको लागि चाहिँ अब हामी आज एकदमै तयारी गरिरहेछौँ हामीलाई भोलिको कार्यक्रमको लागि सहयोग दिनुहुने पनि एकदमै धेरैजनाले भनिराख्नु भएको छ आज दिनैभरि हामी भोलिको कार्यक्रमको लागि सहयोगार्थ खानेपानीको लागि जस्तै अहिले सुनाखरी एकाडेमीले सहयोग गर्नुभएको 2000 मिलन सरहरूको टिमले होइन त्यसै गरी आज दिनैभरि हामीले चाहिँ डोनेसन गर्ने हाम्रो टिमलाई गर्ने पनि हामीले खबरहरू पाइरहेछौँ अहिले विश्वको आर्थिक राजनीतिक सामाजिक विकास चाहिँ उल्टो गतिमा भइरहेछ उल्टो गतिमा यस अर्थले कि जस्तो एकजनाले जित्ने अरू सबैले हार्छ अब एकजना राष्ट्रपति हुन्छ अरू सबै चाहिँ पिछडि हुनु पर्ने र सर्वसाधारण आम मान्छे चाहिँ जहिले पनि पछाडि परेको परेकै सर्वसाधारण आम मान्छे नै भन्छ र उनीहरू चाहिँ हाम्रो यो चाहिँ नि श्रमदान गर्नका लागि जानको लागि चाहिँ नि भेला हुने स्थान यो चाहिँ नि धरान 18 को ग्रिन टीमा चाहिँ आज हामीले एउटा फाल्टै चाहिँ नि काम गर्न गइरहेका छौँ र आज चाहिँ हामीले चाहिँ नि हाम्रो आदरणीय दाजु वयेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ नि 10-15 वर्ष चाहिँ नि सहप्राध्यापकको पदमा रहेर हामीलाई चाहिँ पढाउनु हुने हाम्रो गुरु चाहिँ नि शरण दाई उहाँको यो चाहिँ नि साथ भन्ने उपन्यासको यो लोकार्पण चाहिँ नि कार्यक्रम रहेको छ र म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु शुभकामना पनि दिन चाहन्छु उहाँको चाहिँ नि हरेक कुरा चाहिँ नि अगाडि बढिरहेको छ यो उहाँ चाहिँ नि साहित्य क्षेत्रमा धेरै कलम चलाउँदै आइराख्नु भएको छ उहाँको चाहिँ नि लघुकथाहरूदेखि लिएर विभिन्न खालका चाहिँ नि कथाहरू कविताहरू चाहिँ नि बेला बेलामा सार्वजनिक भइ नै रहेका छन् र आज अत्यन्त खुसी लाग्यो म चाहिँ नि अब धरानको नगर प्रमुख भएको हैसियतले होला सायद मैले यो चाहिँ नि मौका पाएँ र चाहिँ नि हाम्रो सरको यो चाहिँ नि साथ भन्ने यो चाहिँ नि सिम्बोल पनि यहाँ निकै राम्रो छ यो साथ भन्ने चाहिँ नि उपन्यास चाहिँ हामीले यहाँनिर लोकार्पण गरिरहेका छौँ र यो विषयमा अब मैले धेरै भन्नुभन्दा पनि हाम्रो सरकै तर्फबाट उहाँकै चाहिँ नि मुखबाट चाहिँ हामीले सुनौँ यो खासमा के सम्बन्धमा रहेछ भन्ने बारेमा उहाँले नै केही भन्नुहुनेछ साथको कुरा चाहिँ मेरो 13 कृति हो र यो उपन्यास चाहिँ मैले एक प्रकारले भने सर्वसाधारण आम भुइँ मान्छेहरूको लागि लेखेको छु अहिले विश्वको आर्थिक राजनीतिक सामाजिक विकास चाहिँ उल्टो गतिमा भइरहेछ उल्टो गतिमा यस अर्थले कि जस्तो एकजनाले जित्ने अरू सबैले हार्छ अब एकजना राष्ट्रपति हुन्छ अरू सबै चाहिँ पिछडि हुनु पर्ने र सर्वसाधारण आम मान्छे चाहिँ जहिले पनि पछाडि परेको परेकै सर्वसाधारण आम मान्छेले मान्छे नै भन्छ र उनीहरू चाहिँ जहिले पनि पशुवत जीवनभित्र रहेका छन् र अहिले विश्वमा चलिरहेको
विकासको उल्टो यात्रालाई चाहिँ सुल्टो बनाउन सकियो भने सर्वसाधारण आम मान्छेहरूको पनि जीवन सुखिन सक्छ र उनीहरूकै लागि यो पुस्तकले लेखेको हो। र अब अहिले विश्वको गति के छ भनेपछि युद्धमा अनेकौँ अनेकौँ लगानी गरेर अब सर्वसाधारण मान्छेहरूले पाउनुपर्ने अति आवश्यक वस्तुहरू सामग्रीहरू चाहिँ युद्धमा लगानी गरिएको छ। त्यसलाई चाहिँ सुल्टो बाटोमा ल्याउन सकियो भने सर्वसाधारण आम मान्छेहरूको पनि भलो हुन सक्छ र भुइँ मान्छेहरू सर्वसाधारण आम मान्छेहरूको पनि स्तर उन्नति हुनसक्छ र विश्वको तस्विर नै चेन्ज हुनसक्छ भन्ने सन्देश चाहिँ यो उपन्यासमा मैले दिन चाहेको छु। र यो उपन्यास चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि सर्वसाधारण आम भुइँ मान्छेहरूकै निम्ति लेखिएको हो र उहाँहरूकै उद्धारको निम्ति मैले लेखेर यो प्रस्तुत गरेको छु। यो मैले 75 वर्षको अनुभव त्यसमा व्यक्त गर्न सकेको छु। धन्यवाद, नमस्कार। र मेयर साहबलाई यो पुस्तक लोकार्पण गरिदिनु भएकोमा म लेखक र प्रकाशक पाँच पोखरी प्रकाशन काठमाडौँ हो उहाँको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद छ हाम्रो सरलाई। उहाँले भनिहाल्नुभयो अत्यन्त के अरे छुयो एक दुईवटा कुराले, उल्टो यात्रा है। अहिले साँच्चै नै हामी उल्टो यात्रामै छौँ जस्तो होइन, हामीलाई चाहिँ अनुभव पनि हुन्छ। उहाँले यो यथार्थ कुरा गर्नुभयो उल्टो यात्रा। र अर्को कुरा उहाँले के भन्नुभयो भने अब हुन थुप्रै कुरा भन्नुभयो, तर दुईवटा कुरा चाहिँ मैले के अरे याद गरिरहेको छु, दुईवटा कुरालाई चाहिँ मलाई क्लिक गरौँ। अर्को कुरा चाहिँ छ मान्छे मार्नुको लागि होइन, भयभरको सम्पत्ति भयभरको सैन्य स्रोत साधन चाहिँ खर्चिनुपर्ने लडाइँ गर्नको लागि है, जबकि खान नपाएर मान्छे कुपोषित भएर चाहिँ नि अकालमा मर्नु परिरहेको यथार्थ पनि हामी कहाँ छँदैछ। अनि यो हाम्रो अहङ्कारले जुङ्गाको फाइटले भनौँ न होइन, जुङ्गाको लडाइँले चाहिँ हाम्रो यात्रा चाहिँ उल्टो खालकै भइराखेको छ भन्ने खालको कुराहरू पनि उहाँले राखिदिनु भएको छ। अब बाँकी कुरा चाहिँ योभित्र पढेर नै हामीले चाहिँ जान्नेछौँ। र मैले यहाँ अलिकति यो पनि भने मूल्य चाहिँ 150 रहेछ यो पुस्तकको, सबैले किनेर होइन पढौँ होला भन्ने पनि मलाई लागेको छ। र यहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्ते है त। ल र यो चाहिँ हामीले शुभ बिहानी साइन भाइ, अहिले हामी धरानको मिन्टीमा छौँ, धरान 18 हाम्रो 25 गते बिहा सांस्कृतिक कार्यक्रम हुँदैछ भोलि पब्लिक स्कुलको खेल मैदानमा। देश विदेशबाट विभिन्न सहयोग गरिरहनु भएको छ, विभिन्न विद्यालयबाट, व्यक्तिगत रूपमा शिक्षकहरूले, ब्याङ्कहरूबाट, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। आज एका बिहानै हाम्रो सरहरू आउनु भएको छ, सुनाखरी एकाडेमी धरान 12 हुनुहुन्छ, शिक्षकहरूबाट जम्मा चाहिँ नगद 50,000 उहाँहरूले सहयोग लिएर आउनुभएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रो प्रधान अध्यापक हुनुहुन्छ, सुनाखरी एकाडेमीका प्रधान अध्यापक हुनुहुन्छ मिलन कुमारलाई, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ प्रदीप राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, थ्याङ्क यू भन्न चाहन्छु। त्यस्तै प्लस टू कोअर्डिनेटर हुनुहुन्छ तप कुमार राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गरी थ्याङ्क यू भन्न चाहन्छु। त्यसै गरी बोर्ड सदस्य हुनुहुन्छ इन्दिरा राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गरेर थ्याङ्क यू भन्न चाहन्छु। त्यस्तै शिक्षकको प्रतिनिधि गर्नुभएको छ आनन्द सुब्बा हुनुहुन्छ, जम्मा भएर चाहिँ 25 शिक्षकहरूबाट चाहिँ, त्यसै गरी शिक्षक प्रशान्त सर पनि हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। जम्मा 25 चाहिँ उहाँहरूले चाहिँ भेला भएर रकम सङ्कलन गरेर चाहिँ कता खानेपानीको लागि चाहिँ नगद 25,000 सहयोग गर्नुभएको छ, कति सर सरी 50,000 सहयोग गर्नुभएको छ। जम्मा 25 शिक्षकहरू मिलेर उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। यहाँहरूले अझै सहयोग गर्न चाहनुहुन्छ भने भोलिको लागि अझै पनि सहयोग गर्न सक्नुहुनेछ, र देश विदेशबाट यहाँ आउन नसके पनि इच्छा छ सहयोग गर्ने भने खल्ती एप्सबाट पनि यहाँहरूले टिकट काटेर अनलिमिटेड सहयोग गर्न चाहने जानकारी र सरलाई थोरै अलिकति आफ्नो भनाइ राखिदिनुको लागि र रकम हस्तान्तरण गरिदिनुहुनुको लागि चाहिँ म सुनाखरी एकाडेमीको मिलन कुमार चाहिँ, र हाम्रो चाहिँ
विद्यालयको पनि समाजप्रति उत्तिकै दायित्व हुनुपर्छ र टिचर भनेको पनि समाजप्रति उत्तिकै दायित्व जिम्मेवारी हुनुपर्छ भन्ने उद्देश्यले हामीले शिक्षक शिक्षिकाहरूलाई हामीले कुरा राखेका थियौँ. उहाँहरू स्वतः स्फूर्त रूपले एक्साइटेड भएर हामीले गर्नुपर्छ भन्ने लाग्नु भएको थियो. अनि उहाँले साथी दो र त्यति मात्र हुँदैन, कम्तीमा पनि अब हाम्रो धरानको लागि एउटा खानेबालीहरूको अभियान चलिरहेछ. अब सबैजना मिलेर जुट्यो भने चाहिँ सहज हुन्छ र पूर्ण हुन्छ भन्ने हिसाबले कम्तीमा पनि यसो दुई चारवटा पाइपहरू पुग्यो भने त्यो हाम्रै लागि हो, हाम्रै प्यारेन्ट्सहरूको लागि हो, हाम्रै विद्यार्थीहरूको लागि हो, धरानवासीको लागि भनेको छ. र हामीले श्रमदानको लागि पनि दुई चारचोटि गएको छ होइन, गर्नुपर्छ भन्ने हिसाब उद्देश्यले चाहिँ हामीले यो एउटा सानो रकम धरानको खाने पानीलाई चाहिँ सहयोग गर्ने भनेर हामी जम्मा 50,000 कलेक्सन गरेका छौँ. है भोलिको जुन एउटा कार्यक्रम त्यहाँनिर पर्खेर बेल बाल्ने बालुवाकोहरूले हस्तान्तरण गर्ने बालुवा नगर प्रमुख संयुक्त रूपमा खानेपानीको भन्नुभएको छ कि खानेपानीको लागि तर कन्सर्ट मार्फत सहयोग गरेर सुनाखरी लगायत यहाँ आबद्ध शिक्षक शिक्षिकाहरू सबैले चाहिँ भोलि हाम्रो सरी हतारले फोन पनि आइरहेछ कि भोलिको लागि अनि भोलिको 25 गतेको कन्सर्टको लागि उद्देश्य एउटै हो त्यही कोका खानेपानी. त्यसको लागि सरहरूको टिमहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग सहकार्य गर्दै हुनुहुन्छ. त्यसको लागि धेरै धेरै धन्यवाद. भोलिको लागि यहाँलाई बाँसको व्यवस्था भने हामी गर्छौँ र भरे सबैलाई हामी सबैलाई भेट्छौँ. सबैजनालाई हतार छ, सरहरूलाई चाहिँ विद्यार्थी पुऱ्याउन पढाउन हतार छ अरे भनिराख्नु भएको छ. त्यसैले धेरै नगरौँ भोलिको लागि सम्पूर्णलाई हार्दिक निमन्त्रणा पब्लिक लागेको छ. त्यसै गरी मेयर साहबलाई अब सहयोगको लागि धन्यवाद दिनुको लागि अनुरोध गर्न चाहन्छु. अब धेरै लामो व्याख्या विश्लेषण गरिन्छ तर जति नै गरे पनि सुरुमै धन्यवाद र अन्तिममा धन्यवाद भनिन्छ, धन्यवाद छ भन्छ कि है दुई शब्द भन्छ, दुई शब्दमा थ्याङ्क यू मात्रै भन्नु मन लाग्छ है घरिघरि थ्याङ्क यू है. धन्यवाद छ यहाँलाई. अब यो धरानलाई बनाउने जुन अभियानमा धरानको चाहिँ विकास त म खासै भन्दिनँ खानेपानीलाई. खानेपानी भनेको चाहिँ हाम्रो आधारभूत आवश्यकता जोहो गर्ने कुरा हो. आधारभूत आवश्यकता जोहो गर्ने कुरामा चाहिँ नि हामीले यो जुन एक खालको सहभागिता यहाँहरूले जनाइदिनु भएको छ त्यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु तपाईँहरूलाई. खदाले गर्दिनँ शब्दले होइन, खदाले चाहिँ गर्दिनँ म. र यहाँलाई धेरै धेरै धन्यवाद छ सुनाखरी स्कुलले जुन हाम्रो पनि दायित्व हो भन्ने जुन एउटा कर्तव्य बोध गर्नुभएको छ. यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. विद्यालय चलाउने मान्छेले एउटा चाहिँ राम्रो नागरिक जिम्मेवार नागरिक उत्पादन गर्नुपर्छ र साथै त्यो विद्यालयले समाजलाई पनि तपाईँको चाहिँ एउटा अन्धकारमा बत्तीको जस्तो भूमिका खेलेर चाहिँ उज्यालो छर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ भन्छु म चाहिँ. तर कतिपय विद्यालयले चाहिँ व्यापार गरेको रहेछ, दोकान खोलेको रहेछ, मोमो चाउमिनको चाहिँ नि पसल चलाएको जस्तो पनि लाग्छ क्या. कुनै सामाजिक गतिविधिमा पनि आउँदैन होइन, एक दिन निस्किँदैन, यत्रो श्रमदान गऱ्यो एक दिन अवलोकन गर्न पनि आउँदैन. लागोस दुर्व्यसन विरुद्धको अभियानमा बोलाउँछौँ र पनि आउँदैनन्, म छक्क पर्छु. जेस् उहाँहरूले दोकान चलाइराख्नु भएको छ, दोकान नचलाउनु होला. विद्यालय भनेको दोकान होइन, त्यो भनेको त एउटा ठुलो तपाईँको चाहिँ नि होइन तपाईँको चाहिँ नि राष्ट्र निर्माणका लागि योगदान गर्ने ठाउँ हो, त्यो एउटा सभ्यता फैलाउने त्यो तपाईँको चाहिँ नि त्यो ठाउँ हो त्यो है, एउटा चाहिँ नि अन्धकारमा चाहिँ उज्यालो छर्ने एउटा पुञ्ज हो त्यो खालको चाहिँ नि हुनुपर्छ विद्यालय. म सम्पूर्णलाई त्यो भन्न चाहन्छु. र सुनाखरी एकाडेमीले जुन एकाडेमी जुन चाहिँ नि गरेर यो कोका खोलाको लागि सहयोग गरेर चाहिँ आइदिनु भएको छ यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. सम्पूर्ण गुरुवर्ग त्यहाँको चाहिँ व्यवस्थापकहरू साथै विद्यालयमा चाहिँ नि पढ्नु हुने विद्यार्थी नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यता हाम्रो
संयोगले आज हाम्रो पूर्ण छ गोर्खा वेलफेयर चाहिँ बाट आउनु भएको छ गोर्खा वेलफेयरबाट आउनु भएको छ र उहाँ हाम्रो सहयोगहरू गरिराख्नु भएको छ म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यहाँको सहयोगले गर्दाखेरि यहाँले जुन खालको चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ होइन तपाईँको चाहिँ धरानमा यो खाने पानीको अभियान जुन हामीले एकदम ठुलो अभियान चलाइरहेका छौँ राष्ट्रव्यापी यसको चर्चा छ यो अभियान भनेको चाहिँ तपाईँको चाहिँ विशेष गरी ब्रिटिस भूतपूर्व सैनिकहरूको तपाईँको चाहिँ आर्थिक सहयोगले चलिरहेको छ यसरी बुझ्दा हो अन्त फेरि उहाँहरूले मात्रै दिनुभयो हामीले दिएनौँ भने फेरि मन नदुखाउनु होला मिडियामा मैले त्यो भन्न चाहेको होइन तर म्याक्सिमम् सहयोग चाहिँ हामीलाई चाहिँ होइन उबाट चाहिँ भइराखेको छ र त्यसको चाहिँ एउटा कोअर्डिनेटरको रूपमा एउटा कन्जङ्सनको रूपमा होइन उहाँले काम गरिरहेको छ र म हाम्रो पूर्ण लिम्बू सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँले अत्यन्तै धेरै राम्रो खाने पानीको लागि चाहिँ सहयोग गर्नुभएको छ यो सहयोगमा तपाईँको चाहिँ एकजना मात्रै एउटा मात्रै आयाम जोडिएको छैन धेरैवटा आयाम धेरैवटा मान्छे जोडिएका छन् है त्यसो भएको कारणले गर्दाखेरि अहिले भर्खरै हाम्रो कलाकारहरूको टोली पनि हाम्रो यो अभियानमा जोडिएको छ सो हाम्रो मिना सिंह दिदी आदरणीय हाम्रो दिदीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँको टिममा आउनुहुने हाम्रो रेखा बहिनी संसिता बहिनी होइन हामी सिलगढी एन्टरटेन्मेन्टको हाम्रो सौरभ सर के अरे हाम्रो सेवक अभियानको राजीव हलवाई दाजु लगायतका त्यहाँ एउटा ठुलो टिम छ जुन टिमले अहोरात्र रातभरि पनि 12 बजीसम्म हामीले स्टेज बनाउँदैछौँ है भनेर पनि भिडियोहरू हेर्दाखेरि साँच्चै कति भावुक पनि बन्छु म है हामी सबै जुटेको छौँ यहाँ है हल्का सामानले एक्लै गऱ्यो भन्ने होइन मैले एक्लैले केही भन्छु केही गर्छु एउटा पोस्ट गर्छु त्यति तर जे होस् केही छैन म एउटा आह्वानकर्ताको रूपमा अगाडि आएको छु र यहाँले सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद आज हाम्रो सर आउनुभएको छ उहाँको चाहिँ उपन्यास पनि हामीले लोकार्पण गऱ्यौँ उहाँलाई पनि धन्यवाद छ र टेक्निकल्ली जोडिएर आउनु चाहिँ कति साह्रो हल्ला भएको थियो यो हाम्रै सहर हो तर के गर्नु उनीहरूलाई यहाँको होइन पर उठाउ भने यहाँको थाहा छ ठिकै छ त्यो पनि अनि के अरे हामी टेक्निकल्ली धेरै जोडिएका छौँ है र टेक्निकल्ली जोडिने कुराहरूमा चाहिँ जो त्यो व्यक्ति जो व्यक्तिले चाहिँ आफू पछाडि बसेर अरूलाई जहिले पनि पर्दामा होइन अगाडि चाहिँ प्रस्तुत गरिरहेको हुन्छ देखाइरहेको हुन्छ उहाँहरू हाम्रा सधैँ हाम्रा आदरणीय पत्रकार साथीहरूलाई पनि आज देखाइदिउँ होइन फेरि यति फेरि त्यति सानै हाम्रो चाहिँ अहिलेको स्टेज चाहिँ यस्तो बनाएको छ कि अहिले पूर्वाञ्चल भरिमा चाहिँ सबैभन्दा राम्रो र स्तरीय स्टेज चाहिँ बनाइरहेछौँ त्यसैले गर्दा नि अलिकति टाइम लागिरहेछ कलाकारहरू आज केही कलाकारहरू चाहिँ आज आउँदै हुनुहुन्छ जस्तै देव लिम्बू अनि मिडिया प्रसन्न किशोर लिम्बू आज आउँदै हुनुहुन्छ बाँकी गुलिराज पायल राई अनि दीपक लिम्बू प्रविशा अधिकारीको टिम चाहिँ भनी आउँदै हुनुहुन्छ अनि त्यसको लागि चाहिँ अब हामी आज एकदमै तयारी गरिरहेछौँ हामीलाई भोलिको कार्यक्रमको लागि सहयोग दिनुहुने पनि एकदमै धेरैजनाले भनिराख्नु भएको छ आज दिनैभरि हामी भोलिको कार्यक्रमको लागि सहयोगार्थ खानेपानीको लागि जस्तै अहिले सुनाखरी एकाडेमीले सहयोग गर्नुभएको 2000 मिलन सरहरूको टिमले होइन त्यसै गरी आज दिनैभरि हामीलाई चाहिँ डोनेसन गर्ने हाम्रो टिमलाई भन्ने पनि हामीले खबरहरू पाइरहेछौँ आज दिनैभरि चाहिँ च्यारिटी कलेक्सन गर्ने अनि टिकट सङ्कलन गर्ने भोलिको लागि कसरी गर्ने अनि स्वयंसेवक कसरी सञ्चालन गर्ने जस्ता विविध कुराहरूमा आज तयारी हुँदैछ भोलिको लागि एकदम ग्रान्ड हुनेवाला छ सबैजना आइदिनु होला भनेर चाहिँ अहिलेसम्म के गरी कलेक्सन छ तपाईँलाई होइन यस्तो टिकटहरू कतिवटा टिकट चाहिँ आज मात्रै सक्नु
अनि कलाकार टोलीहरु चाहिँ के छ यो श्रमदान जाने कुराहरु व्यक्त गर्नु भएको छ कि छैन के के जानकारी प्राप्त कलाकार टोलीहरु चाहिँ श्रमदान गर्न जाने भनेर आज जो आउनुहुन्छ नि उहाँहरु चाहिँ भोलि श्रमदान गर्न जाने भनेर नि भनिराख्नु भएको छ अनि अब त्यसको रिपोर्ट चाहिँ भने अथे हुन्छ मैले 7,000 टिकट बेच्दैछु 7,000 को है कहाँ बुझाइदिनु धन्यको आत्मा बुझाइदिनु अब हामी भोलिको आयोजक टिम हामी भोलि गर्दा हामीलाई नै बुझाइदिनु यहाँ बुझाउनु कि हामी नआउनु कि अनि यही अहिले छ भने अहिले कति बजे कति बजे यहाँ एकछिन बस्छौँ अनि फेरि अरू अरू काम छ आज तयारी धेरै छ धेरै तयारी हामी सम्पर्क नम्बर आएको छ सबै पनि आउँदैछ मेरोमा निस्किनु भनिदिनु न सौरभलाई ल यसो गर्छौँ हामी यहाँ हामी बहिनी हामी अहिले भाइ र चाहिँ नि अब सधैँ क्यामेरा पछाडि बसेर हामीलाई क्यामेरा अगाडि चाहिँ नआउने हाम्रो चाहिँ नि राजेश साक्यज्यू है यता हाम्रो नाम के भन्छ रजेन्द्र राईज्यू अनि यता सन्तोषी अनलाई यता म पनि नानीको नाम त मिलन कुन मिडिया हो यता हाम्रो स्वर्णी भाग छ के पनि मिडिया त नुमा मिडिया यता हाम्रो कमल के अरे कमलजी भोजनाथ यता हाम्रो दिलबहादुरजी पूर्वाञ्चल मिडिया यता हाम्रो चाहिँ नि शेखर योगी कोशी आवाज यता हाम्रो चाहिँ नि उमा बहिनी उमा अनलाइन टिभी यता हाम्रो चाहिँ नि आयो हाम्रो मिडिया के अरे हाम्रो मिडियाको चाहिँ हाम्रो दिपे श्याम खुजी यता चन्द्र राई तपाईँको छैन चन्द्र नै छ अनि यता हाम्रो सुभाष राई डाली मिडिया अरू चाहिँ भाग्नु भयो क्या उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ है र हृदयदेखि धन्यवाद छ यहाँ सबैले मैले हामीलाई सहयोग गर्नुभएको छ है यहाँहरूको सहयोग ठुलो छ यो कोरोनामा पाइप तान्नु मात्रै ठुलो कुरो होइन त्यो पाइप तानेको कुरालाई चाहिँ म्यासेज बनाएर समाजलाई तपाईँहरूले प्रदर्शन गर्नुभयो र समाजबाट जुन हामीलाई समर्थन मिल्यो द्याट इज एप्रिसिएटेड है प्रशंसा योग्य काम र हाम्रो रोहितजी पनि हुनुहुन्छ त्यहाँ के अरे क्लिक गराएर सबैजनालाई सबैभन्दा ठुलो यत्रो ठुलो नमस्कार